आफूहरूले के गर्नु पर्यो भने यहीँबाट पनि हेर्नु मिल्छ। जस्तो अहिले जुन यो माइक्रोसफ्टको जुन यो माइक्रोसफ्ट टिम हुन्छ यसमा चाहिँ जुन एक्टिभिटीहरू हुन्छ हाम्रो एक्टिभिटीमा गए पनि भयो अथवा यसको टिम भन्ने सेक्सनमा जुन भिडियो क्लास छ अहिले यो रेकर्ड गरेको भिडियो यहीँ अभाइलेबल हुन्छ कि अनि यहीँबाट चाहिँ एक्स्ट्रा स्क्रिनशट वाला चाहिँ हाल्नु परेन त्यसो भए त्यो केही गर्नु पर्दैन है। जस्तै एकछिनलाई अब मैले पहिला अस्ति नै पढाएको ग्रुपहरू यहाँ देखा होला वेब डेभलपमेन्ट 530 भनेर यहाँ भिडियो क्लास भनेर देखाएको छ होइन। यसरी सबै भिडियोहरू अभाइलेबल हुन्छ अनि पछि यहीँ गएर यहीँ क्लिक गरेर यतिकै यहीँबाट ओपन गरे नि हुन्छ। अब जस्तो अहिले त्यो सिधै पहिला माइक्रोसफ्टको वेबतिर गयो होइन। युट्युब जस्तै माइक्रोसफ्ट टिमको पनि आफ्नो छुट्टै ऊ छ कि वेबसाइट छ कि है। त्यो भनेको जस्तो गुगलमा गएर माइक्रोसफ्ट स्ट्रिम भनेर टाइप गर्ने माइक्रोसफ्ट स्ट्रिम भन्ने साइटमा जान्छ। यदि लगइन गरे छैन भने साइन इन गर्नु पर्यो। साइन इन गरे भने चाहिँ युट्युबको जस्तो साइट खुल्छ क्या यहाँ। अनि अब तपाईँलाई चाहिँ मैले जुन च्यानलमा असाइन गरेँ तपाईँलाई असाइन गरेको च्यानल यहाँ देखाउँछ। अनि मैले चाहिँ यहाँ च्यानलमा गएँ यहीँ देखाउँछ नि। यहीँबाट सबै भिडियोहरू चाहिँ हेर्नु मिल्छ यहाँबाट जति पनि क्लासहरू हुन्छ यहीँबाट हेर्नु मिल्छ अथवा यो अनलाइनमा नगइकन यहीँबाट पनि हेर्नु चाहिँ मिल्छ। यहीँबाट पनि अनलाइनमा जस्तो यो भिडियो अनलाइनमा हेर्नु पाउनु पऱ्यो भने यहाँ गएर यहीँ मोर अप्सनमा क्लिक गरेर ओपन इन माइक्रोसफ्ट स्ट्रिम भन्ने छ नि यहाँ माइक्रोसफ्ट स्ट्रिम भन्ने माइक्रोसफ्ट स्ट्रिममा क्लिक गरेर यहाँ क्लिक गऱ्यो भने यो भिडियो चाहिँ सिधै वेबमा खोलिदिन्छ कि मिल्छ। यो हेर्दाखेरि सायद माइक्रोसफ्ट के अरे फायरफक्समा चाहिँ प्रब्लम छ क्या हो होइन। फायरफक्समा चाहिँ प्लगइनको प्रब्लम आउँछ जस्तो लाग्यो मलाई। गुगल क्रोममा चाहिँ प्रब्लम आउँदैन। गुगल क्रोम अथवा इन्टरनेट एक्सप्लोरमा हेऱ्यो भने भिडियो चाहिँ रेकर्ड भइरहेको। यो पढाउँदाखेरि मैले बोल्ने एकतिर यदि ल्यागिङ भयो भने मलाई भन्नु है। कहिलेकाहीँ बोल्ने एकतिर भइरहेको छ कहिलेकाहीँ अनलाइनमा कहिलेकाहीँ नेट स्लो भइदिन्छ कि। ठिकै छ अब नेटवर्कै प्रब्लमलाई त अब के गर्नु। हामीले सकेसम्म अहिले प्रोजेक्ट गर्ने बेला हामीले टार्गेट गर्न खोजेको चिजहरू भनेको चाहिँ अहिले चाहिँ हामीले वेब एप्लिकेसन नै बनाउने हो है। जुम गर्न मिल्यो। हामीले वेब एप्लिकेसन नै बनाउन खोजेको हो। यसमा हामीले पढ्ने भनेको चाहिँ अब अहिले चाहिँ HTML-हरू होइन पढ्ने भन्नाले HTML कुराहरू गर्छौँ CSS को कुराहरू गर्छौँ हामीले। त्यसपछि के हो यो HTML हुन्छ HTML CSS र त्यसपछि जाभास्क्रिप्ट। अब यो HTML र CSS को इन्ट्रोडक्सन मैले दिनु पर्दैन है। HTML इन्ट्रोडक्सनमा चाहिँ मैले जाभास्क्रिप्ट चाहिँ अलिकति मैले थोरै 2-4 दिन गराउँछु जाभास्क्रिप्ट चाहिँ किनभने यो एकदमै इम्पोर्टेन्ट छ। मैले हिजो नै अलिअलि भनेको थिएँ होइन। त्यसपछि हामीले जाभास्क्रिप्टको फ्रेमवर्कलाई भनेको Vue.js गर्छौँ। Vue.js को पनि अहिले 2टा भर्जन आइसक्यो है। 2टा र 3टा भर्जन छ। जोस भर्जन त टन्नै छ। त्यो मध्येको क्याटेगोराइज गर्ने हो भने 3टा भर्जन छ। एउटा चाहिँ भर्जन 1 छ अनि भर्जन 1 लाई टोटली रिराइट गरेर फेरि भर्जन 2 लेखा भर्जन 2 बनाएको हुनाले होइन भ्यूको भर्जन 2 छ। र अहिले तत्कालै चाहिँ भर्खर उनीहरूले चाहिँ प्रमोट गरिराखेको चाहिँ उनीहरूको अर्को चाहिँ भ्यूको चाहिँ भर्जन 3 भन्ने छ। भर्जन 3 छ। भर्जन 3 आफैमा यसमा धेरै फिचरहरू छ है। सजिलो पनि छ। भर्जन 3 मार्केटमा युज नगरिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले भर्जन 2 नै गर्छौँ किनभने भर्जन 3 मा कोड गर्ने सिन्ट्याक्सहरू अलिकति फरक छ। डकुमेन्टेसनहरू पनि त्यति छैन। त्यति वेबसाइटमा गएर Vue.js मैले टाइप गरेँ भने Vue.js मा चाहिँ अब यहाँ नर्मली Vue 2 कै Vue 2 कै उ दिन्छ कि यहाँ डकुमेन्टेसन दिन्छ कि है। अब यहाँ बल्ल अब Vue 3 चाहिँ उनीहरूले प्रमोट गरिरहेको छ। डकुमेन्टेसन बनाउने अनलाइन वेबिनारहरू सेमिनारहरू गर्ने काम चाहिँ बल्ल उनीहरूले गरिरहेको होइन। प्रितम सरले बनाइराख्नु भएको रहेछ ग्रुपमा। होइन एकपल्ट उठाएर यता आउन भनिदिनु भइहाल्छ नि।
प्रितम सर हामीले त क्लास गरिरहेको छौँ यार यता क्लास गरिरहेको छौँ कि हामीले तपाईँ खै त आउनु भएन क्या माइक्रोसफ्ट टिममा हामी सबै जोइन भइसक्यो हामी त त्यो तपाईँ कहाँ जानुभयो बुढा तपाईँलाई मैले कतिचोटि कल पनि गरेको त त्यहाँ तपाईँलाई जापान ग्रुप भन्नेमा चाहिँ तपाईँलाई असाइन गरे हेर्नु त जापान ग्रुप भन्ने होला टिममा नयाँ च्यानल छ कि त्यहाँ पुरानोकोमा त कहाँ एड गर्ने हो त नि यार ग्रुप नयाँ बनाएपछि नयाँ ग्रुप आउनु पऱ्यो नि तपाईँ मैले त्यसमा तपाईँलाई एड गरिसकेको हो कि दिउँसो एड गरे हो तपाईँले भन्ने बित्तिकै तपाईँ यार तल उता आउनु न त्यहाँ जोइन हुनु सबै त्यहाँ आइसक्यो ल पनि आउनु होला हो के गर्नु थियो मैले सो हामीले सिक्ने भनेको चाहिँ भर्जन 2 सिक्छौँ भ्यूको अनि हामी अब भ्यूको पनि हामी चाहिँ बेसिकमा भन्दा पनि हामी सिधै इम्प्लिमेन्टेसनमा छिर्छौँ है भनेको त्यसलाई युज गर्नै थाल्छौँ हामी सिधै त्यसपछि अर्को भनेको चाहिँ हामीले सिक्ने भनेको चाहिँ ब्याकएन्डमा हामीले अर्को सिक्छौँ नोड.js सिक्छौँ है नोड.js सिक्छौँ त्यसपछि नोड.js मा हामीले चाहिँ एउटा प्योर हाम्रो जाभास्क्रिप्ट हुन्छ यो जाभास्क्रिप्ट हामीले नोड.js मा गएर छुट्टै जाभास्क्रिप्ट भनेर पढ्दैनौँ यो कुरा चाहिँ एकदम दिमागमा ठ्याक्क क्लियर चाहिँ पढ्नु त हामी केही पनि पढ्दैनौँ हैन नोड.js मा गएर जाभास्क्रिप्ट चाहिँ पढ्दैन तर जाभास्क्रिप्टको कोड चाहिँ हामी लेख्छौँ त्यो कोड लेख्नुको लागि बेसिक जुन नलेज चाहिन्छ त्यो नलेज चाहिँ 2-4 दिन मैले जुन सुरुमा पढाउँछु भनेको छु त्यति नलेजले मजाले पुग्छ है त्यो त धेरै चाहिँदैन जाभास्क्रिप्टको त्यति भयो भने मजाले पुग्छ नोड.js भनेको के हो भनेर मात्र बुझ्नुपर्छ त्यो बेलामा है आफैमा इम्पोर्टेन्ट चाहिँ छ अनि हामीले एउटा फ्रेमवर्क सिक्छौँ त्यो फ्रेमवर्क भनेको चाहिँ के अरे जाभास्क्रिप्टको फ्रेमवर्क छ एउटा नेस्ट.js भन्ने यो रिलिज भएको धेरै भएको छैन है यो नेस्ट.js नेस्ट गुगलमा गएर टाइप गर्यो भने पनि हुन्छ यहाँ गएर नेस्ट.js गयो भने यो फ्रेमवर्क यो जाभास्क्रिप्टको चाहिँ फ्रेमवर्क हो जाभास्क्रिप्टमा अथवा नोड.js मा एउटा प्रब्लम थियो कि के प्रब्लम थियो भन्दाखेरि काम गर्न सजिलो थियो तर जुन एउटा स्ट्यान्डर्ड चाहिन्छ मान्छेलाई सफ्टवेयर बनाउनको लागि एउटा चाहिँ वे चाहिन्छ फर्मेट चाहिन्छ त्यो फर्मेट चाहिँ नोड.js मा थिएन कि फ्रेमवर्कै नभएको होइन फ्रेमवर्क थियो तर कस्तो थियो भन्दाखेरि एउटा स्ट्यान्डर्ड नभएकाले गर्दाखेरि एउटा मान्छेले एउटा तरिकाले कोड हान्ने अर्को मान्छेले अर्को तरिकाले कोड हान्ने अनि नर्मली स्ट्यान्डर्डाइज फलो नगरेपछि यो चाहिँ नोड.js को चाहिँ फर्मेट हो यसरी कसको साउन्ड हो कि एकदम सबको कसको हो पहाइ माइक म्युट गरे हुन्छ नि प्रितमले प्रितम सर पनि टिममा आइसक्यो म्युट गरिसक्यो ल म्युट ल है त्यो फर्मेट नभएकाले गर्दाखेरि प्रोफेसनल हुनलाई गाह्रो हुन्थ्यो कि त्यसमा नोट स्टार्टिङ गर्न एकदम सजिलो नोड.js-मा है किनभने त्यति धेरै सिक्नु पर्ने तर त्यसमा मास्टर गर्नुको लागि चाहिँ गाह्रो कि किन गाह्रो भन्दाखेरि तरिका भएन मान्छेले मास्टर गर्छ है जब कुनै जस्तो तरिकै नभएपछि मैले जे गरिराखेको त्यो सही हो होइन भन्ने नै थाहा हुन्थेन कि नोड.js-मा त्यो एउटा प्रब्लम थियो कतिपय डेभलपरहरू नोड.js-मा हाम्फालेर नोड.js सिकेर फेरि उनीहरू चाहिँ फेरि जुन फ्रेमवर्कबाट आएको थियो जुन ल्याङ्ग्वेजबाट आएको थियो पाइथनबाट हो भने पाइथन जावा हो भने जावाबाटै फेरि उनीहरू फर्किने केसहरू पनि टन्नै थियो है अनि जब यो के भन्छ नेस्ट.js आयो यो नेस्ट.js-मा चाहिँ वास्तवमा जाभास्क्रिप्टमा यसरी काम गर्दाखेरि सजिलो हुन्थ्यो अथवा यो तरिकाले काम गर्नुपर्ने रहेछ भन्ने एउटा फर्मेटिङ चाहिँ एउटा वे चाहिँ नेस्ट.js-ले दियो कि भनौँ चाहिँ अहिले यति चाँडो चाहिँ यो फ्रेमवर्कमा मान्छेहरू डाइभर्ट भइरहेको छ कि होइन जाभास्क्रिप्टको डेभलपरहरू यसको जुन पिक छ है गिटअप स्टार हेर्ने हो भने एकदमै धेरै छ है आफूहरूले यसो रिसर्च गर्दा नि हुन्छ यसमा चाहिँ सिस्टम बनाउनलाई एकदमै पनि छ सजिलो पनि छ र मेरो अर्को हामीले हेर्ने भनेको चाहिँ हामीले के पनि अलिकति हेर्छौँ भने यो सँगसँगै हामीले चाहिँ
जाभास्क्रिप्ट सँगसँगै हामीले के पनि हामीलाई चाहिन्छ भने हामीलाई टाइपस्क्रिप्ट पनि चाहिन्छ है टाइपस्क्रिप्ट पनि चाहिन्छ जाभास्क्रिप्ट र टाइपस्क्रिप्ट लगभग एउटै तरिकाले यसलाई हेर्दा पनि हुन्छ यो दुईटा ल्याङ्ग्वेज एउटै हो हैन अलिकति फरक केमा छ भने जाभास्क्रिप्ट चाहिँ अब डाइनामिकली टाइप ल्याङ्ग्वेज हो भने टाइपस्क्रिप्ट भनेको चाहिँ जाभास्क्रिप्टकै टाइप भर्जन हो हैन जहाँ चाहिँ प्रत्येक भेरिएबलहरूलाई चाहिँ हामी के गर्छौँ भने टाइप फर्मेटमा चाहिँ हामी स्पेसिफाई गर्छौँ है यो पछि हल्का हेर्ने बेलामा थाहा होला यो के हो भन्ने कुरा किनकि हामी यो जुन नोड जीएसको फ्रेमवर्क छ नोड जीएसको जुन यो नेस्ट जीएस भन्ने फ्रेमवर्क छ यो नेस्ट जीएसमा चाहिँ हामी टाइपस्क्रिप्ट बेसको कोड गर्छौँ कि यसमा चाहिँ है त्यही भएर लगभग यति कुराहरू चाहिँ हामी हेर्छौँ यो सँगसँगै हामी अर्को एउटा हामीले पढ्नुपर्ने कुरा के पनि हुन्छ भने हाम्रो यहाँ चाहिँ डाटाबेसको बारेमा नै हामीले हेर्नुपर्छ है सो डाटाबेस एकदम हामी डिपली जानु पर्दैन तर डाटाबेसको जुन बेसिक कन्सेप्ट हुन्छ लाइक डाटाबेस बनाउने टेबलहरू बनाउने हैन अनि मल्टिपल टेबलहरूबाट डेटाहरू चाहिँ जोइन गरेर चाहिँ डेटा रिपोर्टहरू निकाल्ने हैन प्योर डाटाबेसमा पेजिनेसन गर्नु पर्यो भने कसरी गर्ने फिल्टरिङहरू हाल्नु पर्यो भने कसरी हाल्ने सो जुन बेसिक चाहिँ एउटा डेभलपरलाई चाहिन्छ त्यो चाहिँ जाभास्क्रिप्टको हामीले बेसिक धेरै दिन लाग्दैन यसलाई धेरैलाई 1 दिन या 2 दिन लाग्छ हामीले जाभास्क्रिप्ट डाटाबेसको पनि हामीले बेसिक चाहिँ हेर्छौँ है र यो बाहेकको हामीलाई चाहिने भनेको यो बाहेकको हामीले पढ्नुपर्ने भनेको हामीले बेसिक वेब टेक्नोलोजीको बारेमा चाहिँ हेर्नुपर्छ है बेसिक वेब टेक्नोलोजीको बारेमा चाहिँ बुझ्नुपर्छ किनभने यो जति पनि कुराहरू छ यो सबै वेब टेक्नोलोजीको टर्म्सहरू हो हैन वेबमा एक्चुअल काम कसरी हुन्छ भन्ने कुरा थाहा भएन भने रियलमै डेभलपर भएर कन्फिडेन्ट आउँदैन क्या हामीलाई है त्यो कन्फिडेन्ट चाहिँ बिल्डअप गर्नको लागि रियल वेबमा चाहिँ एक्चुअल काम कसरी हुन्छ एचटीटीपी रिक्वेस्टले काम कसरी गर्छ भन्ने चाहिँ हामीलाई थाहा हुनुपर्छ है सो आज चाहिँ अलिकति मैले एक्सप्लोर के गर्छु भने यो सायद अहिले सर्भर अन छैन होला सर्भर के आइदियो पनि हुन्छ ठिकै सर्भर खोलेर सर्भर यो भोलि देखाउन मैले त्यसलाई वेब टेक्नोलोजीको बारेमा हामी 1-2 दिन पछि पढौँला जतिखेर हामी चाहिँ अब प्रोजेक्ट सुरु गर्ने हो भन्ने बेलामा चाहिँ त्योभन्दा 1 दिन अगाडि वेब टेक्नोलोजीको बारेमा हेर्नुला है यसमा केही कुराहरू छ केही टर्म्सहरू छ जुन चाहिँ एकदमै बुझ्नुपर्छ नत्र कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो लोकल इन्भाइरोमेन्टमा एउटा इन्भाइरोमेन्ट हुन्छ मेरो लोकल पीसीमा त्यसलाई डिप्लोयमेन्टमा जाने बेला डिप्लोयमेन्टमा अर्कै मेरो चाहिँ चाहिन्छ मेरो इन्भाइरोमेन्ट चाहिन्छ अनि त्यो बेलामा कतिपय कुराहरू चाहिँ मैले डिप्लोय गर्ने बेलामा मेरो प्रोजेक्टमा भएको कन्फिगरेसनहरू मैले धेरै चेन्ज गर्नुपर्ने हुन्छ कि है सो त्यस्तो कुराहरू भयो हैन कसरी चाहिँ मेरो डिप्लोयमेन्टको सर्भरसँग मिल्ने इन्भाइरोमेन्ट मैले मेरो लोकल पीसीमा बनाउन सक्छु भन्ने कुराहरू हुन्छ कि त्यसको लागि नर्मली बेसिक कन्सेप्टहरू चाहिँ छ त्यो कन्सेप्टहरू मैले चाहिँ 1-2 दिन कति दिन लाग्छ त्यो वेब टेक्नोलोजी पढ्ने बेलामा यो टपिक्स पढ्ने बेलामा म चाहिँ गर्छु यसको भिडियो पनि छ हैन हामीले अलरेडी पहिले पढ्दाखेरि बनाएको भिडियोहरू पनि छ त्यो भिडियोहरू पनि सेयर गरौँला त्यो भिडियोहरू हेर्दा पनि हुन्छ है आज चाहिँ के गरौँ भने हामीले के बनाउने भन्ने कुरामा चाहिँ फोकस हौँ है किन जाभास्क्रिप्टमा के पढ्ने भन्ने कुरा त हामी भोलिदेखि हेरेला है भोलि चाहिँ हाम्रो क्लास नहुनसक्छ किनभने सायद मेरो एउटा काम बन्यो भने भोलि इमर्जेन्सी छ मेरो घर जानुपर्ने है मैले चाहिँ लगभग 2 हप्तादेखि म शुक्रबार आउँछु भनेर बसिरहेको यो भोलि शुक्रबार हो भोलि चाहिँ म घर जान्छु घर गयो भने आउने बेसी हुँदैन त्यही भएर भोलि घर गयो भने म पर्सि शनिबार आइहाल्छु अनि शनिबारदेखि चाहिँ क्लास रेगुलर हुन्छ यदि म भोलि गएन भने क्लास त भइहाल्छ गयो भने त्यो क्लास चाहिँ हुन सक्छ है ल अब कसैको दिमागमा केही छ भने मलाई भनिहालौँ प्रोजेक्ट कस्तो बनाउने भनेर त्यही दिल दाइकै प्रोजेक्टको यसो कन्सेप्ट भन्नु न दाइ तपाईले दिल दाइको छ नि त आज मैले ठिकै छ त्यही गर्ने भए गरौँ के अरे अब आज मैले एउटा चाहिँ त्यो ड्रइङ गराउँछु भनेको म अलिकति बिजी भएर गइनँ अनि ठ्याक्कै तपाईँले बाँडिदिइहाल्छु भनिरहेको थिएँ कस्तो भ्याइनँ क्या अलिकति ड्रइङ भन्नाले प्रोजेक्टको ड्रइङ है प्रोजेक्टको आर्किटेक्चरको हल्का ड्रइङ गरौँ भनेर मन लागिरहेको थियो कि त्यस्तो छ भने मजाले चाहिँ बनाएर सेयर गर्दा हुन्छ है टिममा गर्छु भनेको आज अलिकति बिजी जस्तै भइदिएँ क्या म आज फेरि अरू दिन त्यस्तो खाली बसिरहेको मान्छे आज
होइन त्यो त अब अहिले रिक्वायरमेन्ट चाहिँ ग्यादरिङ गरौँ कस्तो बनाउने भनेर ड्रइङ गरेर दाइले चाहिँ त्यो अब जाभास्क्रिप्ट पढुन्जेल प्रोजेक्ट सुरु नहुन्जेल बनाउनु बनाएर त्यो हामीलाई देखाउनु के अरे टिममा हाल्दै पनि हुन्छ त्यसलाई हामी गरौँ न हुन्छ हुन्छ कन्सिडर गरौँ न त्यही अनुसारको बनाउनु पाइयो नर्मल कन्सेप्ट त अब मैले हिजो पनि भने होइन तपाईँलाई हिजो पनि भने मैले त्यो त्यही कन्सेप्टमा रहेर अब बनाउने भन्ने हाम्रो प्रोजेक्ट ओभरअलमा स्टोर म्यानेजमेन्ट हो त त्यसो भए हजुर हाम्रो प्रोजेक्ट ओभरअलमा चाहिँ स्टोर म्यानेजमेन्ट हो त त्यसो भए स्टोर म्यानेजमेन्ट नै भन्नु पर्ला अब होइन अब स्टोर भन्ने कि अब जोस एउटा के छ त्यस्तो टेक्निकली केही डिफाइन गर्न मिल्छ नाम त जे राख्दा नि हुन्छ नि त्यो ल त्यसो भए मैले स्टोर म्यानेजमेन्ट नै भनेर राखेँ त किनभने त्यहाँ भोलि प्रोजेक्ट बनाउने बेलामा अब कतिपय अवस्थामा यसकै प्रोजेक्टको चाहिँ यही नामै लेख्छौँ कि नेम स्पेसहरूको कुरादेखि लिएर त्यो यो चाहिन्छ होइन त्यही भएर मैले स्टोर म्यानेजमेन्ट नै भने है त्यसपछि हाम्रो एक नम्बरको रिक्वायरमेन्टमा चाहिँ हाम्रो के हुने भयो पहिला एकछिनलाई के गरौँ भने न चाहिँ एडमिनको रोल्सहरू हेरौँ है त एडमिनले के गर्नु पाउने अब एडमिनको रोल चाहिँ अब ओभरअल ह्यान्डल गर्नु पऱ्यो कि होइन ओभरअल भन्नाले अब एडमिन पनि 3 थरीको हुने भयो नि त्यसमा त होइन त्यो मैले अहिले सोचेको चाहिँ त्यो अब जस्तै अब होइन अब एडमिन 3 थरीको भए पछाडि अब म्यानेजर अनि तपाईँको चाहिँ के भन्छ अरे टेक्निसियन रिसेप्सनिस्ट तिनीहरूलाई स्टाफमा राखौँ दाइ होइन तिनीहरूलाई स्टाफमा राखौँ अब त्यो अब त्यसलाई त्यो गराउने कि नगराउने कि फेरि जस्तै अब यसको अब यसमा देखिने जुन छ नि अब क्लाइन्टहरूलाई के क्लाइन्टहरूलाई लगइन गरेर चाहिँ हेर्न मिल्ने बनाउने कि नबनाउने त्यसमा भर पर्छ होइन बनाउन सबै बनाउनु दाइ हाम्रो एप्लिकेसनले यसो गरौँ अहिले युजर अनुसार मानव अब क्लाइन्ट घरमा छ घरमा भएको बेलामा उहाँको सामान रेडी भएको छ भनेर एउटा मेसेज जाने खालको त एउटा त क्लाइन्ट साइट पनि बनाउनु पर्यो फेरि त्यस्तो लाग्छ के अरे होइन होइन त्यो पाइयो यसलाई यसो गरौँ पहिला के गरौँ भने यसो गरौँ यो फलानाले यसरी यसो गरौँ भन्दा नि एप्लिकेसनको रिक्वायरमेन्ट एकछिनलाई युजरलाई छोडेर एप्लिकेसनको फिचरहरूलाई मात्र ग्यादर गरौँ त त्यसपछि त्यो फिचरलाई चाहिँ युजर अनुसार चाहिँ डिभाइड गर्न पाइन्छ कि हामीले कुन चाहिँ चिज कसले देखाउने कुन चाहिँ चिज कसले देख्न नहुने भन्ने कुरा त्यसपछि ब्रेकडाउन गर्न पाइन्छ कि है हजुर हजुर है हाम्रो एप्लिकेसनको मेन टार्गेट के हो भन्दाखेरि हिजो दाइले अलिकति मलाई हिजोको दाइले त्यो क्लियरली फेरि एक्सप्लेन गरिदिन्छ यसमा थोरै चिजहरू मिस गरेको छ ल है त त्यसो भए मैले सुरु गरेँ है त्यसको विषय कस्तो भन्दा सुरुमा अब एउटा स्टोर छ होइन त्यसले चाहिँ अब सर्भिस दिन्छ होइन मानव अब प्रिन्टर अथवा चाहिँ कम्प्युटर ल्यापटप चाहिँ रिपेयरको काम गर्छ भनौँ स्टोरले है त अर्थात् अब त्यसले अब त्यो अब सेल गर्छ पनि भन्नु पर्यो एक किसिमले होइन र अनि त्यसमा चाहिँ एकजना म्यानेजर हुन्छ स्टाफमा अनि अब टेक्निसियनहरू जतिजना पनि राख्न पाइयो होइन त्यसको अर्को अनि रिसेप्सनिस्टको चाहिँ एउटा हुन्छ है त अनि त्यो अब क्लाइन्ट साइड भयो होइन एउटा चाहिँ अनि क्लाइन्टले अब मैले त्यसको चाहिँ फ्लो भन्छु है तपाईँ क्लाइन्टले चाहिँ अब आयो होइन मानव अब ल्यापटप बिग्रेर आयो होइन उसलाई चाहिँ रिपेयर चाहियो रिसेप्सनमा चाहिँ तपाईँको पहिला इन्ट्री गर्छ अनि त्यो इन्ट्री गरेर सामान दिए पछाडि म्यानेजरले चेक गर्यो म्यानेजरले चेक गरेर टेक्निसियन कुन खाली छ त भनेर टेक्निसियनलाई पठाइदियो टेक्निसियनले फिनिस गर्यो काम र म्यानेजरलाई चेक गर्न पठाइदियो होइन म्यानेजरले फाइनल चेक गरे पछाडि अनि रिसेप्सनिस्टलाई चाहिँ अनि क्लाइन्टलाई मेसेज गर्न पठायो क्लाइन्ट आयो अकाउन्टमा गए पछाडि होइन अकाउन्ट सेक्सनमा गए पछाडि त्यो बिल रिसिभ भयो भनौँ न पेमेन्ट भयो त्यसको रिपेयरमेन्ट चार्ज पेमेन्ट भए पछाडि उसले चाहिँ अब बाई गर्न पायो कि रिसेप्सन मार्फत हो यो खालको हाम्रो भने सर्भिस ओरिएन्टेड हुने भयो सर्भिस ओरिएन्टेड चाहिँ एप्लिकेसन हुने भयो है मैले यसलाई कसरी ब्रेकडाउन गरेँ भने एडमिनलाई एकछिन म भन्छु है त
अनि त्यसमा चाहिँ तपाईँको चाहिँ अब म्यानेजरले एज अ होल सबैको चाहिँ ह्यान्डल गर्न पायो है। अब जस्तै अब त्यसमा चाहिँ लगइन गरेर म्यानेजरको लगइन गर्ने बित्तिकै तपाईँको अब टेक्निसियनको नि हेर्न पायो, रिसेप्सनिस्टको हेर्न पायो र क्लाइन्टको पनि हेर्न पायो है। अनि रिसेप्सनिस्टले चाहिँ अब म्यानेजरको हेर्न पाएन, टेक्निसियनले म्यानेजरको हेर्न पाएन, रिसेप्सनिस्टले टेक्निसियनको हेर्न पाएन। हो यस्तो खालको चाहिँ फ्लो चाहिँ मेरो कन्सेप्ट हो कि। अब यसलाई यसो गरौँ, अब यसलाई फिचरहरू चाहिँ ब्रेक गर्ने बेलामा हाम्रो एप्लिकेसनमा के गर्न पाउँछ भने युजरले चाहिँ टास्क रजिस्टर गरेर पाउनु पर्यो है। युजरले टास्क रजिस्टर गर्यो भनेको नर्मली युजर स्टोरमा आउँछ। अनि युजर स्टोरमा आइसकेपछि त्यो युजरले के गर्छ, टास्क एउटा जेनेरेट गर्छ। जस्तै एकछिनलाई रिसेप्सनमा आइसकेपछि अथवा कहाँ हो त्यो उसले पहिला सुरुमा एन्ट्री हुने ठाउँ होइन, एन्ट्री हुने उसले एउटा फर्म भर्छ, उसले भर्छ अथवा रिसेप्सनिस्टले भरिदिन्छ, जस कसै न कसैले भर्छ। ऊ आफूले घरबाटै भरेर पनि ल्याउनु पायो, अथवा जस्तो कस्तो केस हुनसक्छ भने वेबसाइट खोलेर उसले आफ्नो सबै इन्फर्मेसन हाल्यो अनि मात्र चाहिँ सामान दिनको लागि अफिसमा आउनुपर्ने केस मात्र पनि हुनसक्छ नि त होइन। अनि रिसेप्सनिस्टले उसको फर्म हेर्छ, फर्म हेरेर उसको सामान हेर्छ, दुईवटा ठिक छ भनेपछि उसले एक्सेप्ट गर्छ। एक्सेप्ट गरेपछि एक्चुअल त्यो प्रोसेसिङको लागि चाहिँ सिस्टममा इन हुन्छ। त्यो युजरले होइन तपाईँ नै गरिदिनु भनेर पनि भन्न पायो अथवा उसले नि गर्न पायो। अब मैले यसलाई चाहिँ के भन्नु पर्यो भने नर्मली यो एउटा युजर भनेको चाहिँ हाम्रो उनी भयो, नर्मल कस्टमर भयो, कस्टमरै भने है। कस्टमरले चाहिँ टास्क रजिस्टर गर्नु पाउँछ है। अनि टास्क रजिस्टर गरिसकेपछि हाम्रो सिस्टमले के गर्नुपर्छ भने उसलाई चाहिँ उसले टास्क रजिस्टर गरेपछि एउटा उसलाई चाहिँ युनिक आइडी प्रोभाइड गर्छ कि। सही कुरा। युनिक आइडी, युनिक टास्क आइडी भनौँ। यसमा चाहिँ के हुन्छ भने प्रत्येक चाहिँ प्रोसेसको एउटा युनिक आइडी हुन्छ। जस्तै मैले गएर कुनै संस्थामा त्यो मैले चाहिँ मेरो कम्प्युटर बनाउँथ्यो, दिएँ, रिसेप्सनिस्टले एक्सेप्ट गरेपछि एउटा आइडी जेनेरेट हुन्छ। आइडी जेनेरेट भइसकेपछि मैले भोलि गएर मेरो इन्फर्मेसन ऊ ट्र्याक गर्नु पऱ्यो भने मेरो चिज कहाँ पुगेछ भनेर त्यो ट्र्याक गर्नु पऱ्यो भने चाहिँ उसले त्यो कुन मेरो म्यानेजर चाहिँ पुगेछ कि टेक्निसियन दिन्छ कि अथवा फिनिस भयो के भयो भन्ने कुरा चाहिँ त्यो त्यहाँबाट हेर्नु पाउँछ उसले है। त्यो चाहिँ टास्क भनौँ न। भनेपछि हाम्रो यो कस्टमर र लगभग कस्टमर र जुन रिसेप्सनिस्ट हुन्छ, रिसेप्सनिस्ट मैले रिसिप्ट मात्र भनेर लेखेँ, यो दुइटाको रेस्पोन्सिबिलिटी लगभग डोमेन एउटै हुन्छ लगभग। अलिकति फरक के हुन्छ भने जस्तै एकछिनलाई चाहिँ कस्टमरले चाहिँ मात्र उसले आफ्नो टास्कको रिपोर्ट भन्नाले टास्कको प्रोग्रेस र टास्क जेनेरेट मात्र गर्न पाउनु पर्यो कस्टमरले। रिसेप्सनिस्टले चाहिँ त्योभन्दा अलिकति बढी उसको चाहिँ अथोरिटी चाहिँ बढी उसलाई हुन्छ कि। जस्तै भन्न खोजेको युजरहरूको पनि डिटेल हेर्नु पर्यो भने रिसेप्सनिस्टले हेर्न पाउनु पर्यो नि त होइन। नर्मल कस्टमरले पाउँदैन, तर रिसेप्सनिस्टले चाहिँ अरू युजरको पनि अर्डर आइडी हालेर चाहिँ उसले चाहिँ हेर्न पाउनु पर्यो, टास्क आइडी हेर्नु पर्यो, टास्क क्रिएट गर्नु पाउनु पर्यो। अनि त्यो पर्टिकुलर काम चाहिँ कसलाई दिने हो त, जस्तै एकछिनलाई टेक्निसियनलाई दिने हो कि। टेक्निसियन पनि अब 3-4वटा टेक्निसियनहरू हुन्छ होइन, त्यो 3-4वटा टेक्निसियन मात्रै कुन चाहिँ टेक्निसियनलाई चाहिँ काम ह्यान्डओभर गर्ने हो होइन। भनेपछि एकछिनलाई मैले कस्टमर फालिदिउँ, किनभने यो कस्टमरको बेसिक त चाहियो। रिसेप्सनिस्ट काम गर्ने बेला कस्टमरको पनि आउँछ होइन। यसले चाहिँ टास्क रजिस्टर गर्न पाउनु पर्यो। त्यसपछि गएर टास्क ह्यान्डओभर गर्न पाउनु पर्यो। टास्क ह्यान्डओभर गर्न पाउनु पर्यो होइन। त्यसपछि अब टास्क यसले क्यान्सल गर्न पाउने कि नपाउने, यसमा फेरि भन्नु त, मैले अलिक बुझिनँ यसको चाहिँ। टास्क ह्यान्डओभर भनेको चाहिँ टास्क क्रिएट भइसकेपछि अब त्यो कुन चाहिँ स्टाफलाई दिने हो त्यो होइन। जस्तै अघि भन्नुभयो नि त टेक्निसियनहरू पनि हुन्छ भन्नुभएको थियो नि त। हजुर। यो टास्क चाहिँ अब जुन चाहिँ रिसेप्सनिस्टले एक्सेप्ट गरे पछाडि रिसेप्सनले एक्सेप्ट गरे पछाडि अब त्यो चाहिँ अब टेक्निसियनकामा सिधा नगइकन एकपटक चाहिँ के रहेछ त, प्रब्लम के रहेछ त यसको भनेर चाहिँ एकपटक म्यानेजरले चेक गर्छ कि। जुनसुकै कार्यालयमा गए पछाडि नि म्यानेजरको तोप नलाइकन चाहिँ अब फाइल स्टार्ट हुँदैन, त्यही कन्सेप्ट गरेको कि मैले खास। त्यसो भए यसो गरौँ, टास्क ह्यान्डओभरको काम चाहिँ यसलाई म्यानेजर लेभलमा गरौँ यो। हजुर।
हैन टास्क ह्यान्डओभर म्यानेजर लेभलमा गरौँ अनि रिसेप्सनिस्टले चाहिँ टास्कको चाहिँ स्ट्याटस चेन्ज गर्न मिली बनाउनु पर्ने त्यसो भए हजुर अब त्यो चाहिँ रिसेप्सनिस्टले चाहिँ अब म्यानेजरलाई ह्यान्डओभर गरिदिन्छ टास्क कुनलाई दिने कुन चाहिँ टेक्निसियनलाई दिने भन्ने कुरा त सबै म्यानेजरमै भर पर्नुपर्छ त्यो म्यानेजरले गर्न पाउने भयो हैन त्यो म्यानेजरले गर्न पाउने भयो तर अब जस्तो कहिलेकाहीँ टास्कको जस्तो स्ट्याटस हुन्छ नि पहिलोचोटि आयो टास्क रजिस्टर गर्यो टास्क त अब अप्रुभ भन्ने हुन्छ नि त अथवा टास्क रिसिभ भन्ने स्ट्याटस हुन्छ अनि त्यो उसले चाहिँ त्यो गर्ने बित्तिकै अब सपोज म्यानेजरले हेर्न पाउँछ अप्रुभ गरेको टास्कहरू सबै म्यानेजरले हेर्न पाउँछ सपोज एकछिनलाई अनि म्यानेजरले हेर्न पाउनु भनेको म्यानेजरले कुनै न कुनै स्टाफलाई चाहिँ असाइन गरिदिन्छ असाइन गर्ने बित्तिकै चेन्ज चाहिँ अब टास्कको चाहिँ स्ट्याटस चेन्ज हुन्छ नि त स्ट्याटस भएर त्यो टास्क त रिसेप्सनले हेर्न पाउनु पर्छ हेर्न पाउनु पर्यो अब त्यसलाई चेन्ज गरेर पाउने कि नपाउने भन्ने कुरा हो हेर्न त युजरले पनि गर्न चाहिँ हैन हेर्न चाहिँ पाउनु पर्यो तर चेन्ज गर्न स्ट्याटस चाहिँ पुरै चाहिँ चेन्ज गर्न चाहिँ त अब उसलाई चाहिँ अथेन्टिकेसन नदिने हुनपर्छ होला जस्तो लाग्छ है त्यो पनि त्यसो भए यतै राख्ने म्यानेजर लेभलमै राख्दिने उसलाई त त्यो त उसले त जस्ट हेर्ने मात्रै हो नि त स्ट्याटस कहाँ पुग्या भनेर अनि अब म्यानेजरसँग चाहिँ इन्टरेक्सन गर्न पायो नि त तपाईको चाहिँ अब सिधै चाहिँ टेक्निसियनलाई चाहिँ क्लाइन्टले चाहिँ सिधै सोध्न नपाउने खालको भन्न खोजेको मैले चाहिँ यहाँ रिसेप्सनिस्ट थ्रु नगइकन चाहिँ त्यहाँ भित्रका कुराहरू चाहिँ बाहिर लिक नहुने खालको के ल म्यानेजरले चाहिँ टास्क ह्यान्डओभर गर्न पाउनु पर्यो म्यानेजरले टास्कको स्ट्याटस चेन्ज गर्न पाउनु पर्यो अनि म्यानेजरले अब हाम्रो चाहिँ एप्लिकेसनमा कस्तो हुन्छ भने उसमा सिस्टममा आइसकेपछि हामीले टास्क कहिले पनि क्रिएट गरिन्न क्या नर्मली कुनै पनि संस्थाले कस्तो कस्तो काम गर्छ भन्ने कुरा संस्था दर्ता हुने बेला नै फिक्स हुन्छ नि त भनेपछि हामीले अब यहाँ के गर्नुपर्छ भने जुन टास्क छ यो प्रिडिफाइन्ड टास्कहरूको लिस्ट पहिले क्रिएट गर्नुपर्छ कि किन भन्दाखेरि भोलि गएर रिपोर्ट चाहियो कुन चाहिँ टास्कबाट पैसा कति आइरह अथवा कतिको चाहिँ कुन चाहिँ टास्क बढी कुन चाहिँ टास्कमा चाहिँ बढी ओभरलोड भइरह भनेर हेर्नु पर्यो भने त्यो खालको रिपोर्ट चाहियो भने त्यति बेला चाहिँ त्यसरी छुट्यायो भने चाहिँ हुन्छ कि अब टास्क क्रिएट गर्न मिल्ने चाहिँ अब कसले दिने हो त्यसको पर्मिसन कसले दिने अब म्यानेजरले टास्क क्रिएट गर्न पाउँछ टपिक्स म्यानेजरको त सबै ह्यान्डल गर्न पायो नि म्यानेजरलाई सबै अथेन्टिकेसन हुन पर्यो नि नत्र म्यानेजर क्यान म्यानेज म्यानेजरले अब म्यानेजरले चाहिँ अब तपाईको रिसेप्सनिस्टको पनि गर्न पाउनु पर्यो म्यानेजर स्वयंको गर्न पाउनु पर्यो टेक्निसियनको नि हेर्न गर्न पाउनु पर्यो के ल त्यो चाहिँ एडमिन लेभल अथोरिटी बाहेक सबै गर्न पाए हजुर म्यानेजरले चाहिँ सबै गर्न पाउनु पर्छ है म्यानेजरले चाहिँ टास्क क्रिएट पनि गर्न पायो रिड पनि गर्न पायो डिलिट पनि पायो है म्यानेजरले टास्क ह्यान्डओभर पनि गर्न पायो म्यानेजरले टास्कको स्ट्याटस चेन्ज यो टास्कको स्ट्याटस भन्ने बित्तिकै टास्क क्यान्सल पनि गर्न पाउँछ टास्क कम्प्लिट भनेर स्ट्याटस चेन्ज पनि गर्न पाउँछ सबै चाहिँ म्यानेजरले गर्न पाउँछ है त्यसपछि रिसेप्सनिस्टले चाहिँ टास्क रजिस्टर मात्र गर्न पायो can view task status of multiple user multiple user मल्टिपल युजरको टास्कको स्ट्याटस हेर्न पाउनु पर्यो रिसेप्सनिस्टले अनि अरु चाहिँ के छ रिसेप्सनिस्ट भन्ने भनेको यति नै होला रिसेप्सनिस्ट अब यो कहिले कस्तो पनि हुन सक्छ भने मेरो टास्क चाहिँ मेरो भयो जेनेरेट भयो टास्क मेरो काम भइरहा मलाई चाहिँ यसको डेडलाइन चाहिँ मेरो चाहिँ भनौं न के रे जुनको चाहिँ मेरो 30 भन्ने थियो तर काम गर्दा गर्दै भ्याइएन काम गर्दै नभ्याइसकेपछि त्यसलाई चाहिँ अब लम्ब्याएर जुलाईको 5 सम्म गर्नु पर्यो त्यो काम चाहिँ कसले गर्ने अब कस्तो
जस्तै भन्न खोजेको कुनै एउटा मेरो टास्क आएको थियो, मदरबोर्ड बनाउन आएको थियो होइन, अनि त्यसलाई चाहिँ भयो के भन्दाखेरि डेडलाइन चाहिँ पहिला सुरुमा रजिस्टर गर्ने बेला जुन 30 मा हुन्छ भनेर भन्दै थियौँ, तर लेट काम आउनु जुन 30 मा भ्याइएन, बढेर चाहिँ जुलाई 5 मा पुग्यो। त्यो कुरालाई चाहिँ कसले अपडेट गर्ने त्यो कुरामा? यो चाहिँ है अलिकति सहायता यसलाई चाहिँ कसो गर्दा ठिक होला यार त्यसो भए त? कि त्यसलाई कि अब त्यो डिसिजन कसले चाहिँ चेन्ज गर्न पाउने भन्ने कुरा हो अब यसले होइन क्लाइन्टले अब चाहिँ तपाईँको रिपेयरमेन्ट चार्ज नदिकन त अब त्यो अगाडि बढ्ने कुरो भएन होइन। रिपेयरमेन्ट चार्ज क्लाइन्टले कतिखेर दिन पाउँछ? लेट आयो सही कुरा, लेट आयो भने तपाईँको सामान रेडी भएको छ भन्ने कुरो चाहिँ इन्फर्मेसन चाहिँ रिसेप्सनिस्टले दिन पर्यो यार। त्यो त भनेपछि यस्तो गर्नु पर्यो, जुन पर्टिकुलर टास्कको जुन कमेन्ट हुन्छ स्ट्याटस चेन्ज गर्नु पाएन है, तर पर्टिकुलर टास्कको कमेन्ट चाहिँ त्यो चाहिँ रिसेप्सनिस्टले चेन्ज गर्न पाए के। क्यान्डिडेट कमेन्ट अन टास्क भनेपछि अब जे कुरा रिसेप्सनिस्टले गर्नु पाउँछ अटोमेटिकली त्यो म्यानेजरले पनि गर्नु पाउँछ है, त्यसमा रेस्ट्रिक्सन भएन। तर स्ट्याटस म्यानेजरले चेन्ज गरे पनि, जस्तै अब भनौँ न अब रिसेप्सनिस्टले चाहिँ पर्टिकुलर टास्कमा होइन यसलाई चाहिँ डेडलाइन चाहिँ के, डेडलाइन के भयो भने जुलाई 5 लाई पुग्यो भने के कारणले डेडलाइन कटेको भनेर रिसेप्सनिस्टले एड गर्न पाउँछ है। अनि त्यो कुरा चाहिँ खास डेडलाइन चेन्ज गर्ने काम चाहिँ म्यानेजरको हो है, अथवा टेक्निसियनको हो। टेक्निसियनले पनि चाहिँ कहिलेकाहीँ म्यानेजरलाई थाहा हुने, टेक्निसियनले चाहिँ भनौँ उसको डेडलाइन त खास टेक्निसियनले मिट गर्ने हो नि त। कतिपय कुराहरू म्यानेजरलाई थाहा भएर टेक्निसियनलाई थाहा हुनसक्छ कि, उनीहरूलाई प्रुफ चाहिँ म्यानेजरबाट लिनु पर्यो है। जस्तै के अरे उसले काम गर्दै जाने बेलामा, टेक्निसियनले काम गर्दै जाने बेलामा जुलाई 5 मा सकिन्छ भनेर टेक्निसियनले एड चाहिँ गर्नु पाउनु पर्यो, तर त्यसको अप्रुभल चाहिँ म्यानेजरले दिनु पर्यो कि। म्यानेजरले त्यसको अप्रुभल दिएपछि बल्ल त्यो भ्यालिड भयो होइन। त्यो चाहिँ अब भनौँ न कसले हेर्न पाउनु पर्यो होइन र? सही हो। यो अब यो अकाउन्टलाई चाहिँ कहाँनिर राख्ने त? अब कुन चाहिँ अकाउन्टलाई? जस्तै अब अकाउन्टमा त उसले अब पे गर्नु पर्यो नि त। त्यो अहिले एकछिनमा हेरौँला। यसको सके पछाडि होइन म्यानेजरले ड्यु डेट गर्न चाहिँ राख्न सक्छ है। त्यसपछि यो के अरे रिसेप्सनिस्टले यो बाहेक अरू के गर्नुपर्छ र? यति नै हो कि जस्तो लाग्छ के अरे, मैले भनेको जस्तो चाहिँ त। रिसेप्सनिस्टले साथीहरूले केही छ भने यसमा थपौँ। रिसेप्सनिस्टले कस्टमरको डिटेल पनि हेर्न पाउने होला नि। कस्टमरको डिटेल त पाउनुपर्छ। रिसेप्सनिस्ट टिआइओ एनआई के हो स्पेलिङ? टिआइओ एनआइएसटी के लेखेको थिएँ मैले? रिसेप्सनिस्ट क्यान भ्यू कस्टमर डिटेल है। रिसेप्सनिस्टले चाहिँ कस्टमरको डिटेल हेर्न पाउनु पर्यो। त्यसपछि के गरेर पाउनुपर्छ अब रिसेप्सनिस्टले? अर्को कसैको आइडिया दिमागमा छ भने भनौँ है, यहाँ चाहिँ हाम्रो केही थप गर्नुपर्ने छ भने भनौँ है। यो त रिसेप्सनिस्टले त्यति नै ठिक छ, कस्टमरको डिटेल हेर्ने होइन। अरू के गर्न मिल्दा रिसेप्सनिस्टले गर्ने त्यति त हो कि। त एकाउन्ट सेक्सनको पनि काम रिसेप्सनिस्टले गर्ने हो कि? अकाउन्ट त अटोमेटिकली म्यानेज हुने हो नि। पैसा रिसिभ कसले गर्ने भन्ने कुरा रिसिभ अब रिसेप्सनिस्टले गर्ने हो कि चाहिँ अब हामी अकाउन्टेन्टतिर धकेल्ने हो? त्यो त अब नर्मली अब ठुल्ठुलो कम्पनीमा त फरक होला, नेपालमा सानसानो कम्पनीमा त दुइटै एउटाले गर्छन् के अरे। एउटाले गर्छन्। फ्रन्ट डेस्कमा जो छ त्यसले गर्ने हो। नर्मल्ली अब त्यो सामान बनिसकेपछि चाहिँ रिसेप्सनिस्टले पेमेन्ट लिएर होइन सामान दिएको नि
गरे नि भयो कि त हैन भनेपछि अब यसलाई मैले के गरेँ भने अब पेमेन्ट चाहिँ मल्टिपल स्टेजमा हाल्न मिल्ने बनाउने कि के गर्ने हो नि त त्यो एड पेमेन्ट भन्ने अप्सन आयो भइहाल्यो रिसिप्सनिस्ट के स्पेल आरइसिए रिसिप्ट टिआइओएनआइएसटी क्यान रिसिप्ट हैन आरइसिएआई रिसिप्सनिस्ट क्यान रिसिभ पेमेन्ट हैन रिसिप्सनिस्टले पेमेन्ट रिसिभ गर्न पर्यो अब त्यो अर्को त्यो अकाउन्ट क्रिएट नगरे पनि भयो त्यसको लागि चाहिँ परेन यो रिसिभ गर्न पाउनु पर्यो त्यस म्यानेजरले चाहिँ यो गर्न पाउनु पर्यो अब म्यानेजरले के गर्न पाउनु पर्यो भने स्टाफहरू एड गरिदिन पाउनु पर्यो म्यानेजर क्यान एड or delete स्टाफ हैन जस्तो अब टेक्निसियन पनि म्यानेजरले क्रिएट गर्छ रिसिप्सनिस्ट पनि म्यानेजरले क्रिएट गर्छ है अथवा एडमिनले हैन म्यानेजरले हैन यो एडमिनले गर्न मिल्यो भनौँ केलाई यो म्यानेजर पनि आफैमा एउटा स्टाफ हो नि त एडमिनले के गर्न पाउनु पर्यो भने एडमिनले यो गर्नु पाउनै पर्यो म्यानेजरले पेन्डिङ कामहरू हेर्न पाउने कि नपाउने पाउनु पर्यो नि त्यो त पेन्डिङ काम त अनि रिसिप्सनिस्टले यार यो चाहिँ है के गर्ने रिसेप्सनले हेर्न पाउनु पर्ने है पेन्डिङ कामहरू त नयाँ त फेरि अब क्लाइन्टहरू यहाँ छ भनेर थाहा हुँदैन नि है भनेपछि अब मैले यहाँ यसमा लेखेँ त रिसेप्सनिस्ट नत्र भने त त्यो मेसेज क्लाइन्ट ठाउँमा पुग्दैन नि त पेन्डिङ प्रोसेसिङ कम्प्लिटेड टास्क यसले हेर्न पाउँछ भनेपछि अरूले त सोध्दै हेर्न पाइहाल्यो अब यसको पावर कति छ भन्ने अब अलरेडी नगर पावर यसकै हुन्छ यो बाहेक जुन हाम्रो अब टेक्निसियन अथवा स्टाफ भनौँ न है हजुर टेक्निसियन अथवा स्टाफ अथवा कुनै मानौँ है टेक्निसियन एउटा गरे के गर्नु पाउनु पर्यो भने पर्टिकुलर तपाईँको चाहिँ जुन स्टाफलाई दिएको जुन टास्क हुन्छ भ्यू असाइन टास्क चाहिँ भ्यू गर्न पाउनु पर्यो कि मलाई के काम देखा भन्ने कुरा त गर्नु पर्यो नि त उसले लगइन गरे पछाडि मेरोमा यो रहेछ भनेर चाहिँ उसले थाहा पाउनु पर्यो आजको यो रहेछ अथवा यो आउँदै रहेछ भनेर चाहिँ पर्यो अनि भ्याएको चाहिँ उसले चाहिँ के अरे म्यानेजरलाई चाहिँ भ्याइयो भनेर मेसेज जानु पर्यो अब यसमा एउटा मेन फिचर चाहिँ हामीले उसको राख्ने कि नराख्ने अब टास्कसँग मात्र खेल्ने हो कि यिनीहरूको स्टाफहरूको एटेन्डेन्स हेर्नुपर्छ पर्दैन अब एटेन्डेन्स त अब एडमिनले अब के अरे उसले हेर्नु पर्यो कि म्यानेजरले एटेन्डेन्स हेर्न मिल्ने बनाउने हो भने अब प्रत्येक स्टाफले चाहिँ लगइन गरेर एटेन्डेन्स गर्नु पर्यो अनि त्यो गरे कि नगरे भन्ने कुरा हो अहिलेको प्रोजेक्टलाई गर्नु परेन रियलिस्टिकमा त्यो चाहिन सक्छ होइन अहिलेको प्रोजेक्टमा त्यो हालेर थप्नु परेन बेकारमा अहिले एउटै कुरा मात्र फोकस गरे हुन्छ नि त यो बाइक केही छ भने भनौँ है पछि थपिन थाल्यो भने टेन्सन हुन्छ कि अहिले नै फाइनल गर्नुपर्छ यसलाई त मोटामोटी स्टार्ट नगर्दै फाइनल गर्नुपर्छ कि यो कुरा चाहिँ मोटामोटी यति बढी सुरु गरौँ एटेन्डेन्सको पछि फेरि थप्न मिल्दैन सबै भ्याइसकेपछि थप्न त मिल्छ अब त्यो थपेर किन फेरि 10-15 दिन बढाउने र 5-10 दिन होइन अब अहिले त्यो कुरा थपे पनि 10-15 दिन त जसरी पनि बढ्ने हो नि होइन मैले त्यही भएर भने नि त एटेन्डेन्स रियलमा त्यो चाहिन्छ तर हाम्रो यो प्रोजेक्टलाई नहालौँ भन्नु खोजेको मैले त्यही भएर त्यो हो त्यसरी नहालौँ भन्न पर्यो नि त त्यसलाई के गर्ने अहिले हाले नि पछि हाले नि जसरी पनि त्यसले त समय त बढाउँछ अब बेसिक चाहिँ यही भयो होइन यही फिचरहरू भयो गर्नुपर्ने चाहिँ अब यसलाई के गर्नु पर्यो भने मैले चाहिँ यही टास्कसँग रिलेटेड मात्र चाहिँ
गरौँ। अब यो टास्कसँग भोलि गएर अरू चिजहरू पनि थपिन्छन् भने त्यसलाई चाहिँ थप्नु पाइयो टास्कसँग चाहिँ होइन। अहिले दिमागमा हाम्रो बेसिक दिमागमा चाहिँ अब अहिले यही आयो के अरे। म यसलाई उमा हालिदिन्छु हाम्रो होइन के अरे टिममा हालिदिन्छु है। अनि टिममा गएर सबैले चाहिँ त्यहाँ हेर्न मिल्छ। डकुमेन्टमा प्रोसेस म्यानेजर भनौँ, प्रोसेस म्यानेजर भनेर म यसमा हाल्दिएँ। त्यसपछि यसलाई फिजिबिलिटी स्टडी गर्नु पर्यो नि। अब चाहिँ जाभास्क्रिप्टको बारेमा बेसिक हेर्दै गऱ्यो भने त सिएसएस हेर्न मिल्छ भने सिएसएस पनि हेर्दै गरे हुन्छ, किनभने हामी एकदम एक्सटेन्सिभली चाहिँ सिएसएसको कोड चाहिँ लेख्छौँ होइन। यहाँ मैले यसमा चाहिँ एउटा मैले च्यानल बनाएँ छुट्टै। यसमा चाहिँ मैले डकुमेन्टेसन भनेर डकुमेन्ट भनेर एउटा च्यानल बनाइदिएको। यो च्यानलमा चाहिँ मैले एड गरिदिन्छु त्यो फाइलहरू, त्यहाँबाट एक्सेस गर्न सकिन्छ। डकुमेन्ट प्रोसेस म्यानेजर कहाँ गयो? यता अब त्यहाँ प्रोसेस म्यानेजरको यो चाहिँ मैले हालिदिएँ भर्खरै। पछि चाहियो भने यहीँबाट हेर्न पाइयो के अरे। भोलिदेखि चाहिँ हामी म घर गएन भने भोलिदेखि चाहिँ जाभास्क्रिप्ट नै पढौँ। 2-3 दिन अलिकति जाभास्क्रिप्टको लागि चाहिँ हामीले यो फलो गर्दा हुन्छ है। उनीहरू मैले पढाएँ भने पनि मैले त्यहीँबाट पढाउने हो। योभन्दा अघिल्लो ग्रुपलाई मैले त्यहीँबाट पढाएँ। javascript.info जाने है। javascript.info मा चाहिँ हामीलाई चाहिएको भन्दा यति धेरै इन्फर्मेसन छ कि यहाँ जाभास्क्रिप्टको बारेमा होइन। चाहिने मात्र सटिक एकदम चाहिँ के भन्नु जाभास्क्रिप्ट इन्फो javascript.info भन्नेमा यहाँ हामीलाई चाहिने भन्दा धेरै पनि छ। तर जति टपिक छ त्यो टपिक्सहरू चाहिँ एकदम सटिक मात्रामा हामीलाई जति चाहिन्छ त्यति मात्र देखायो कि एकदम योभन्दा चाहिँ धेरै पनि हामीलाई चाहिँदैन जस्तो लाग्छ कि मलाई है। यहाँ भएको आफै एकदम चाहिँ लास्टै धेरै छ। यहाँमध्येको कति चाहिँ आफूहरूले जान्न पर्यो भने त्यो क्लास मैले कतिवटा कुरा स्किप गर्छु भने एन इन्ट्रोडक्सन टु जाभास्क्रिप्ट हुँदैन हाम्रो है। कोड एडिटरको बारेमा मैले पढाउँदिनँ। डेभलपर कन्सोल सर्भर देखाउँछु मैले है। त्यति गरे एनआरइटी पनि चाहिन्न। अनि यो जाभास्क्रिप्टको फन्डामेन्टल छ जस्तो हेलो वर्ल्ड, टाइप कन्भर्जन, लुप वाइल, कोड स्ट्रक्चर, यो बेसिक काचाकुचुक भनेको चाहिँ यो मैले केही पनि पढाउन्न है। यसमा मैले पढाइदिनु भनेको चाहिँ यो भेरिएबलहरूको बारेमा छ इन्फर्मेसन है। भेरिएबलको बारेमा, एरो फङ्सनको बारेमा है। त्यसपछि गएर जाभास्क्रिप्ट फन्डामेन्टलबाट मैले त्यति पढाउँछु है। एउटा एरो फङ्सनको बारेमा एकदम इम्पोर्टेन्ट छ। अनि एउटा चाहिँ भेरिएबल्सको बारेमा र अर्को भनेको चाहिँ यो जुन फङ्सन छ नि है, फङ्सन्स एक्सप्रेसन, यसको बारेमा पढाउँछु मैले यो जाभास्क्रिप्ट फन्डामेन्टलबाट। अरू आफैले हेर्ने है। लुप कसरी लगाउने, इफ कसरी लगाउने, काचाकुचुक आफैले हेरियो, चाहिँदैन। अनि कोड क्वालिटीबाट चाहिँ डिबगिङ इन क्रोम भन्ने छ। म यो चाहिँ देखाउँछु म है। आफूहरूले पनि हेर्नु पायो, आफूले हेरेर बुझ्दा झन् राम्रो भयो। पोलिफिस भनेको के हो सर एकचोटि चाहिँ इन्ट्रोडक्सन चाहिँ गरौँला। यो पोलिफिस भनेको यो अटोमेटिक टेस्टिङ विथ मोचा भनेको यो लास्टमा गएर गर्दा नि हुन्छ। टेस्टिङ कसरी गर्ने भन्ने कुरा हो। यो मोचा भन्ने चाहिँ फ्रेमवर्क कसरी युज गर्ने भन्ने कुरा हो। हामीले खासै कोडिङमा युज हुन्न, तर जापानमा काम गर्ने बेलामा चाहिँ एकदम टेस्टिङ बढी युज हुने भएकाले गर्दाखेरि चाहिँ टेस्टिङको कोड चाहिँ आफूले बिस्तारै टाइप गर्ने प्र्याक्टिसै गर्नु है। यो चाहिँ कुनै एउटा फ्रेमवर्क, चाहे त्यो जेस्ट फ्रेमवर्क होस्, चाहे त्यो यो मोचाको थ्रुबाट होस्, बेसिक फङ्सनहरूलाई टेस्ट कसरी गर्ने भनेर आइडिया चाहिँ लिँदै हुन्छ। म 2-3टा फङ्सन चाहिँ टेस्ट गर्न सिकाइदिन्छु होइन। चाहिँ फङ्सन के अरे त्यो टेस्ट गर्नको लागि सबै कोडिङमा चाहिँ सबै फङ्सनमा टेस्ट गरेरै, क्लासमा पनि टेस्ट गरेरै देखाउँदाखेरि लास्टै लामो हुन्छ होइन। म 2-3टा फङ्सनहरू टेस्ट गर्ने तरिकाहरू र ठुलो एप्लिकेसन ठुलो भयो भने त्यसलाई टेस्ट चाहिँ कसरी गर्ने भनेर बेसिक चाहिँ म देखाइदिउँला। तर सबै कोडमा चाहिँ टेस्टिङ चाहिँ गर्ने भइँदैन। त्यही भएर यो चाहिँ इन्ट्रोडक्सन मात्र जस्तो हुन्छ हाम्रो होइन। त्यसपछि अब्जेक्टको बारेमा हामी अलिक डिटेलमा हेर्छौँ है। यो अब्जेक्ट एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ जाभास्क्रिप्टमा हामीले अहिले जति पनि अब्जेक्ट भनेर बुझ्यौँ हामी सकेसम्म कतिसम्म खोतल्न सकिन्छ हामी त्यति चाहिँ खोतल्छौँ यसलाई।
र यो दिस भन्ने छ, यो अब्जेक्ट मेथड दिस, यो दिस भन्ने किवर्ड पनि एकदमै इम्पोर्टेन्ट छ। हामी चाहिँ स्पेसली जाभास्क्रिप्टमा, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा त खासै प्रब्लम हुँदैन, र जाभास्क्रिप्टमा चाहिँ यो दिस भन्नेले बहुत दुःख दिन्छ होइन। सो यो दिसको बारेमा पनि हामी हेर्छौँ कतिसम्म सक्छौँ। त्यसपछि यो अब्जेक्ट कपिङ रेफरेन्स भन्ने छ, यो भनेको जाभास्क्रिप्टको एकदम हेडिङ पार्ट हो है, यो पनि हेर्छौँ हामी। त्यसपछि गएर कन्स्ट्रक्टर अपरेटर यो न्यू भन्ने छ, हामी यो पनि डिटेलमा हेर्छौँ है। अनि यो अब्जेक्ट टु प्रिमिटिभ टाइप के अरे अब्जेक्ट टु प्रिमिटिभ कन्भर्जन भन्ने छ, हामी यो हेर्दैनौँ, चाहिँदैन, आफूहरूले आफ्नो तरिकाले हेर्ने। गार्बेज कलेक्सन पनि हामीलाई चाहिँदैन। अनि यो अप्सनल चेनिङ भन्ने छ, यो अप्सनल चेनिङ पनि हामी हेर्दैनौँ, किनभने हामीले युज गर्दैनौँ कि युज जुन कुरा युज हुन्छ हामीले फ्रिक्वेन्टली चाहिन्छ त्यो टपिक चाहिँ मैले गराउँछु होइन, जुन कन्सेप्ट चाहिँ बुझ्नै पर्छ। बाँकी बुझ्न नपर्ने कुराहरू ओभरलोड चाहिँ हामी गर्दैनौँ है। एरे मेथड एकदम चाहिन्छ हामीलाई, यो हाम्रो डे टु डे लाइफमा युज गरिन्छ। एरे मेथड हामीले राम्रोसँग पढ्नुपर्छ, बुझ्न पनि पर्छ है। अनि यो चिजहरू पनि पढ्नु पऱ्यो, अब्जेक्टको की भ्यालु की काचा कुचो, यो नम्बर भन्ने पढ्दैनौँ, देखाउनु चाहिँ युज चाहिँ गर्छौँ, त्यसलाई चाहिँ डेडिकेटेड टाइम चाहिँ दिन्नौँ कि है। इन्ट्रोड्युस पनि हामी पढ्दैनौँ, यो चाहिँदैन हामीलाई। स्ट्रक्चरिङ असाइनमेन्ट भन्ने चाहिँ यो सायद अहिलेको लेटेस्ट मान्छेहरूले चाहिँ प्रायः जस्तो अब्जेक्टलाई स्ट्रक्चरिङ गरिराखेको हुन्छ कि त्यो कोड हामीले देखिरहेको हुन्छ, तर त्यो कोड हामीलाई थाहा हुँदैन के हो भन्ने कुरा है। सो यो अब्जेक्ट जुन डिस्ट्रक्चरिङको कुरा छ हामी यो चाहिँ हेर्छौँ है, अब्जेक्टलाई कसरी डिस्ट्रक्चर गर्ने भनेर। स्ट्रिङ पनि हामी हेर्दैनौँ, र म्याप र सेटको बारेमा चाहिँ हेर्छौँ, चाहिन्छ यो। डेट एन्ड टाइम चाहिन्छ हामीलाई है, डेट एन्ड टाइमको बारेमा आफूले हेर्ने नि हुन्छ, खास मैले गर्नुपर्छ भन्ने थिएन यो। त्यसपछि यो क्विक म्याप भनेको हामीले खासै युज गरिनँ, मैले अहिलेसम्म युज गरेँ होइन। जेसन मेथड भन्छ कि यो अलिकति चाहिन्छ, यसलाई एकछिन चाहिँ हेर्छौँ हामी। अनि रिकर्सन भन्ने छ, रिकर्सन हामीले खासै युज गर्दैन, त्यही भएर रिकर्सन हामीले पढ्नु पर्दैन, यही चाहिँदैन यहाँ। ग्लोबल अब्जेक्ट यो कन्सेप्ट मात्र हो, युज हामीले खासै गरिन्न। त्यसपछि गएर चाहिँ चाहिने भनेको त्यसपछि यो प्रोपर्टी इनहेरिटेन्सको बारेमा हामी अलिक राम्रोसँग पढ्छौँ है जाभास्क्रिप्टमा, प्रोपर्टी इनहेरिटेन्स भनेको के हो भनेर। अनि यो क्लासेस भन्ने छ, क्लासेसको बारेमा पनि हामी पढ्छौँ, क्लास सायद हामी धेरै टाइम दिन्छौँ होला क्लासमा। अनि एरर ह्यान्डलिङ छ, एरर ह्यान्डलिङ सबैले पहिलेदेखि पढाएको ट्राई क्याचको बारेमा है। अनि प्रमिसेस भनेको एकदमै इम्पोर्टेन्ट, यो सायद होल हामीले प्रोजेक्टभरि नै सायद यही टाइप गरिरहेको हुन्छ है, प्रमिसेस एकदमै लास्ट इम्पोर्टेन्ट। त्यसपछि यो जेनेरेटरहरू भन्ने हामी युज गर्दैनौँ अहिलेको, यो चाहिँ एकदम के अरे युज चाहिँ हुन्छ, तर कस्तोलाई युज हुँदो रहेछ भन्दाखेरि नर्मल युजरलाई भन्दा पनि जो सोफिस्टिकेटेड एडभान्स युजरहरू हुन्छ तिनीहरूलाई चाहिँ अ काइन्ड अफ लाइब्रेरी डेभलप गर्नेहरूलाई चाहिँ बढी तिनीहरूले यो जेनेरेटर युज गर्दो रहेछ। यो जेनेरेटर चाहिँ जाभास्क्रिप्टमा मात्र होइन कि यो पाइथनमा पनि हुन्छ, यो डटनेटमा पनि हुँदो रहेछ। मैले जाभामा चाहिँ ट्राई गरिनँ, यो बाँकी अरू सबैमा हुँदो रहेछ है जेनेरेटर। यो कन्सेप्ट अहिलेको लेटेस्ट कन्सेप्ट हो। इभन भोलि गएर रियाक्टमा काम गर्ने बेलामा जेनेरेटर युज नगरिकन हामी केही गर्न सकिन्न है, जेनेरेटर त्यहाँ रियाक्ट चाहिँ बहुत युज हुन्छ, त्यही भएर युज चाहिँ हुँदैन, हामीले अहिले गर्नेमा युज चाहिँ हुँदैन, तर कन्सेप्ट चाहिँ आफूहरूले रिसर्च गरिराख्दा हुन्छ है यो जेनेरेटर भनेको के हो भनेर। त्यसपछि मोड्युल्स हामीलाई डिटेलमै चाहिन्छ, मोड्युल्सको बारेमा हामी यसलाई चाहिँ प्र्याक्टिकली हेर्छौँ। मोड्युल इम्पोर्ट एक्सपोर्टको कुराहरू भयो, डाइनामिक इम्पोर्ट भनेको के हो, यसलाई कसरी गर्ने भनेर। यो प्रक्सी सोक्सी हामीलाई चाहिँदैन है, चाहिँदैन। त्यसपछि हामीलाई यो थोरै चाहिन्छ, यसलाई चाहिँ यो थोरै चाहिन्छ हामीलाई, यो चाहिँ डोम म्यानिपुलेसन कसरी गर्ने भनेर। डोम म्यानिपुलेसन पनि बेसिक हेर्छौँ। अनि यो इभेन्टको बारेमा पनि चाहिन्छ हामीलाई, इभेन्ट पनि डे टु डे लाइफमा युज भइरहेको हुन्छ, लास्टै हुन्छ। अनि यो इभेन्टको टाइपहरू भयो त्यो पनि हेर्नु पऱ्यो। त्यसपछि गएर हामी यो तलको पार्ट चाहिँ हेर्दैनौँ है, यो पार्ट चाहिँ हामी हेर्दैनौँ भन्दाखेरि यसमा हामीले हेर्ने भनेको चाहिँ जस्तो यो फेच एपिआई भन्ने छ, फर्म डेटा भन्ने छ, फेच भन्ने छ, फेच डाउनलोड प्रोग्रेस छ होइन। यो कुराहरू बेसिक चाहिँ यो चाहिँ हेर्नुपर्छ, यो चाहिँ चाहिन्छ। मैले जस्तो लोकल स्टोरेजको बारेमा छ, कुकी डकुमेन्ट कीको बारेमा छ होइन। अनि यो कुराहरू हामीले हेर्दैन भन्दा पनि यो कुरा गरिराखेको हुन्छ, त्यही भएर डेडिकेटेड टाइम दिनु भन्दा पनि 2-3 टपिकहरू चाहिँ मैले सर भनिदिन्छु। अनि अर्को जाभास्क्रिप्टमा इम्पोर्टेन्ट भनेको चाहिँ जुन रेगुलर एक्सप्रेसन छ, यो मैले पनि आफूले अहिलेसम्म त्यसरी छुट्टै ट्राई चाहिँ गरेको छैन, तर रेगुलर एक्सप्रेसनले के गर्छ भन्ने चाहिँ थाहा हुनुपर्छ यो है। एकदमै प्रोग्रामिङमा यो रेगुलर एक्सप्रेसन भनेको लास्ट इम्पोर्टेन्ट हुन्छ है। भन्न चाहिँ भन्नुलाई के हो भनेर, यस किनभने रेगुलर एक्सप्रेसन आफैमा बहुत ठुलो टपिक छ कि, कन्फ्युजिङ छ, ठुलो पनि छ।
धेरै जस्तो केसमा चाहिँ हाम्रो यो रेगुलर एक्सप्रेसनलाई कपी गरे हुन्छ कि वहीँबाट कपी गर्ने अनि युज गर्ने हो। त्यही भएर लाइन बाई लाइन कोड क्यारेक्टर बाई क्यारेक्टर बुझ्न खोज्यो भने यसलाई मात्र अर्को 3-4 दिन लाग्छ रेगुलर एक्सप्रेसनलाई मात्र, किनभने यति एउटा टपिकको लागि मात्र मान्छेले बुक लेखाएको के को साउन्ड आएको यस्तो? डिस्टर्ब आयो कताबाट? आज यति गरम होइन, ढिलो पनि ढिलो सुरु भएको। भोलि हिजो भरे सकेसम्म 10-15 मिनट अगाडि आएर यो सेटअप गरिदियो र अनि 6 बजेदेखि 7 बजेसम्म चाहिँ ठ्याक गर्न पाइयो भने र रेगुलर भयो भने ठिक छ। भोलिको सेटअप पहिलाको रिजल्ट जी पनि यार हजुर भोलिको सेटअप चाहिँ हामीले के गर्नु पर्यो ल भनौँ त? केही गर्नु पर्दैन, सिधै टिम खोल्ने